विश्वासले चाहिँ जहिले पनि जोखिम उठाउने आँट गर्न सक्छ, रिस्क लिने आँट हुन्छ है त विश्वासभित्र। हामी विश्वास गर्छौँ भन्छौँ, तर हामीले जुन कुरालाई पत्याउँछ र विश्वास गर्छौँ, हामी जोखिम उठाउनदेखि डराउँछौँ, पाइला उचाल्नदेखि डराउँछौँ भनेदेखि हाम्रो विश्वास चाहिँ खालि एउटा मेन्टल कन्करेन्स मात्र, एउटा मानसिक सहमति मात्र हो, तर के होइन, विश्वास होइन। विश्वासले जहिले पनि सबै कुरा नदेखि पनि आँट गर्नु सक्छ। तपाईँले अब्राहमको जीवनलाई यो 8 पदमा भेटाउन सक्नुहुन्छ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। अब्राहमसित परमेश्वर बोल्नुभयो, तेरो देश, तेरो कुटुम्ब, तेरो नातेदारहरू सबैलाई छोड अनि जुन देश म तँलाई देखाउँछु जा भन्दाखेरि अब्राहमले त्यो जान लागेको देश पनि देखेको थिएन, कहाँ जाँदैछ उसलाई त्यो पनि थाहा थिएन, उसको भविष्य के हुन्छ त्यसको कुनै पनि ग्यारेन्टी थिएन, उसको परिवारले सुख पाउँछ कि दुःख पाउँछ त्यो पनि उसलाई क्लियर थिएन, तर देखेकै छैन, बुझेकै छैन, तर परमेश्वर बोलेको हो म पत्याउँछु, यसकारण प्रभु म पाइला चाल्छु भनेर अब्राहमले जसै परमेश्वरको वचनमाथि पाइला उचाल्ने फैसला गरे, परमेश्वरको योजना उसको जीवनमा खुल्न सुरु भयो। शक्तिशाली कुरा चाहिँ के हो भने आँटिलो मान्छे हुनुहोस्। जुन कुरा तपाईँले परमेश्वरको वचनबाट पत्याउनुहुन्छ त्यसमाथि पाइला उचाल्न नडराउनुहोस्, त्यसभित्र पस्न नडराउनुहोस्। मूर्ख हुन्छु, मान्छेले मलाई हाँसोको पात्र बनाउँछ, म फेल भयो भनेदेखि के हुन्छ, भरे भनेको जस्तो भएन भनेदेखि यो प्रश्नको उत्तर भेटाएर मात्र म पाइला चाल्छु भन्नुभयो भनेदेखि त्यो पाइला चाल्ने दिन कहिले पनि आउँदैन। परमेश्वरको वचनमा विश्वास गरेर पाइला उचाल्ने मान्छे चाहिँ कयौँचोटि पगला जस्तो देखा पर्छ, तर परमेश्वरको योजना चाहिँ तिनै मान्छेहरूले नै पृथ्वीमा खोलेका छ। आजको दिन म तपाईँलाई के भन्छु, विश्वासमा नदेखिकन पाइला चाल्ने आँट गर्नु, जोखिम उठाउने साहस गर्नु चाहिँ नडराउनुहोस्। विश्वास जहिले पनि अदृश्य कुरामाथि पाइला चाल्नु नै के हो, विश्वास हो। सबै कुरा देख्यो भनेदेखि त हामीलाई पाइला चाल्नुको लागि विश्वासको जरुरत पर्दैन। यसो गर्दाखेरि यो हुन्छ, म यो गरेँ भने यो हुन्छ। तपाईँले नि अगाडिबाट हिसाब सबै मिल्यो भनेदेखि रुपियाँ पैसाको लागि परमेश्वरलाई विश्वास गर्ने जरुरत पर्दैन। मद्दत यहाँबाट पाउँछु भने तपाईँलाई थाहा भयो भनेदेखि आश्चर्य कर्ममा विश्वास गर्ने जरुरतै पर्दैन। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि विश्वास जहिले पनि के हुन्छ भनेदेखि नि नदेखिने कुरामाथि आधारित हुँदछ। तपाईँ बिमार हुनुहुन्छ होला, हिलिङको लागि पत्याउँदै गर्दाखेरि कसरी जाति हुन्छ, जाति हुने कारण देख्नुहुन्न। तपाईँले सिम्टम या शरीरको लक्षणहरू सही भएको तपाईँले देख्नुहुन्न। तपाईँको खाँचो ठुलो होला तर त्यसको लागि भएको तपाईँको धन र संसाधन पर्याप्त देख्नुहुन्न। अनि त्यो सबै कुरा हेर्दै गर्दा दिमागले के भन्दै गरेको हुन्छ, हुँदैन, यो आउने बाटै छैन। तर त्यो सबै कुराको बिचमा तपाईँले त्यसलाई नहेर्ने फैसला गरेर पाइला उचाल्ने तपाईँले फैसला गर्दै गर्दाखेरि तपाईँको भित्र खालि के मात्र हुन्छ, एउटा निश्चयता मात्र हुन्छ। प्रभुको वचन सुन्दै गर्दा, प्रभु बोल्दै गर्दा एउटा भित्र बलियो निश्चयता आएको छ नि, त्यो निश्चयताले मात्र तपाईँलाई के दिँदै गरेको हुन्छ, ऊर्जा दिँदै गरेको हुन्छ, बाँकी तपाईँको पक्षमा केही पनि हुँदैन। अब्राहमले पनि जब परमेश्वर बोल्नुभयो त्यति बेला परमेश्वर बोल्दै गर्दा उसले जुन कुरा सुनेको छ त्यसले उसको भित्र विश्वासको निश्चयता दिएको छ। देखेको छुइनँ तर प्रभु बोलेकै हो, म आँट गर्छु। अनि विश्वासमा उसले नदेखेको देशभित्र पस्ने, नदेखेको दिशातर्फ पाइला चाल्ने उसले आँट गरे। विश्वास चाहिँ जहिले पनि परिस्थिति सही नभइकन पनि परिस्थितिलाई होइन, म वचनलाई पत्याउँछु, यसर्थ म वचनको पक्षमा उभिन्छु र पाइला चाल्छु भन्नु सक्नु चाहिँ के हो, विश्वास हो। यही कुराले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि नि विश्वास गर्ने मान्छे र विश्वास नगर्ने मान्छे छुट्टिन्दछ। प्रभु पाएको मान्छे र प्रभु नपाएको मान्छे यसैमा छुट्टिन्छ। सबै कुरालाई टक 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 मिलिसकेको बेलामा मिल्यो भनेर पाइला चाल्नुको लागि चाहिँ क्रिस्चियन हुनु पर्दैन। यो पाइला चाहिँ कसले पनि चाल्नु सक्छ, अक्रिस्चियनले पनि चाल्नु सक्छ, किनभने सबै कुरा मिलेको छ, सबै कुरा जुटेको छ। परिस्थिति पक्षमा छ, मान्छे पक्षमा छ, घटना पक्षमा छ, राजनीति हाम्रो पक्षमा छ, या हामीलाई चाहिएको सबै खाँचोहरू हाम्रो लागि रिजर्भमा बसेको छ। तर के कुरा चाहिँ छ त, जुन कुराले गर्दाखेरि चाहिँ नि सबै कुरा मिलेकै छैन र पनि परमेश्वरको प्रतिज्ञामा अडेस लागेर नि नमिलेको परिस्थितिमा पनि अदृश्य कुराभित्र चाहिँ पस्ने आँट गर्न सक्ने मान्छे चाहिँ को भनेर भन्नुहुन्छ भनेदेखि नि विश्वास गर्ने मान्छे हो।
के कुरा चाहिँ छ जसले विश्वास गर्ने मान्छे र विश्वास नगर्ने मान्छे, प्रभु पाएका मान्छे र प्रभु नपाएका मान्छेलाई छुट्याउँछ भनेदेखि नि विश्वास गर्ने मान्छेले चाहिँ नदेख्दाखेरि पनि प्रतिज्ञालाई चाहिँ ग्यारेन्टी मानिलिएर चाहिँ नि पाइला उचाल्ने र नदेखेको कुराभित्र पस्ने आँट गर्छ। आज पास्टर दानियल यहाँ पुलपेटमा उभिएको छ भनेर कोले विश्वास गर्नुहुन्छ? विश्वास गर्नु पर्दैन, किनकि तपाईँले के गरिरहेको छ? देख्दैछ नि त। तर प्रभु यहाँनिर हुनुहुन्छ भनेर चाहिँ तपाईँले के गर्नुपर्छ? फेरि विश्वास गर्नुपर्छ, किनकि के गर्नु भएको छ? देखेको छैन। यसै त फेथ चाहिँ जहिले पनि नदेखेको कुरासित रिलेटेड छ। हिब्रू 11:1 हेर्नुहोस् न। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। विश्वास के को दृढ भरोसा अरे? नदेखिएको कुराको दृढ भरोसा हो। त्यसको मतलब देखेकै छैन र पनि प्रतिज्ञालाई हेरेर चाहिँ नि दृढतापूर्वक हुन्छ भनेर नदेखिकन जब तपाईँले पाइला चाल्नुहुन्छ नि, विश्वास चाहिँ त्यही हो। जो पनि परमेश्वरको प्रतिज्ञा तपाईँसित भित्रबाट तपाईँको व्यक्तिगत जीवनको बारेमा बोल्छ, तपाईँको परिवारको बारेमा बोल्छ, अनि प्रतिज्ञालाई यसो जब सुन्दै या मेडिटेट गर्दै गर्दा चाहिँ हुन्छ भन्ने आउँछ। आँखा चिम गरेर मेडिटेट गर्दा आँखा यसो खोल्दा चाहिँ फेरि के देख्छ? हुँदैन देख्छ। फेरि आँखा चिम गर्दाखेरि के देख्छ? प्रतिज्ञाभित्र हुन्छ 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 भने के प्रमाण छ? बाइबलको वचन याद आउँछ, प्रभु बोलेको याद आउँछ। त तपाईँलाई आँखा खोल्नु मन लाग्दैन, किनकि तपाईँलाई किन खोल्नु मन लाग्दैन भने तपाईँलाई डर लाग्छ। आँखा खोल्ने साथ के देख्छ? फेरि हुँदैन भन्ने थुप्रो नमिलेको कुराहरू देख्छ अनि आँखा चिम गरेर बसिरहनु मन लाग्छ। तर अब आँखा चिम गर्दा भएन, किनकि अब हामी व्यवहारिक पनि हुनु पर्यो। आँखा खोलेर के गर्नुपर्छ? जिउनु पर्छ। यसो त तपाईँको नमिलेको कुरालाई नहेरी बस्नु सक्नुहुन्न, त्यसलाई फेस गर्नै पर्छ। तपाईँको जीवनमा नि उत्तर नभएको कुराहरूदेखि हामी लुक्नु सक्दैनौँ, त्यसपट्टि फर्किनै पर्छ, त्यसलाई देख्नै पर्छ। तर त्यो देख्दै गर्दाखेरि नि भित्र तपाईँले के समात्नुहुन्छ भनेदेखि नि प्रभुको वचन सुन्दै गर्दा, उहाँ तपाईँसित बोल्दै गर्दा तपाईँभित्र प्रभुले दिएको निश्चयतालाई जसै तपाईँले समात्नुहुन्छ नि, याद राख्नुहोस् त्यति बेला चाहिँ तपाईँ कहाँ उभिनु भएको छ? तपाईँको आश्चर्य कर्मको मुखमा उभिनु भएको छ। परमेश्वरले तपाईँलाई भित्रबाट देखाउँदै गरेको कुरा चाहिँ भविष्य हो। तपाईँले अहिले आँखा खोल्दा देख्दै गरेको कुरा चाहिँ के हो? वर्तमान हो। आँखा चिम गर्छ, भित्र अर्कै देख्छ। आँखा यसो खोल्दाखेरि बाहिर फेरि अर्कै देख्छ। तर किन चाहिँ नमिलेको? मलाई सोध्नुहोस् किन नमिलेको? हुनुहोस् न, किनभने भित्र तपाईँले जे देख्दैछ नि हुनेवाला कुरा देख्दैछ है त, भएको छैन तर हुनु सक्छ त्यो। तर बाहिर आँखा यसो खोल्दा के देख्छ? हुँदै गरेको र भइसकेको कुरा देख्दैछ है त। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखि मेरो प्रतिज्ञा र मेरो निश्चयतामा तैँले जुन कुरा भित्र भविष्यमा देख्दैछस् नि, पत्याउने आँट चाहिँ गर्छस् भनेदेखि त्यो भविष्यले चाहिँ नि आएर तेरो वर्तमानलाई बदलाउन सुरु गर्नेछ। त्यति बेला तपाईँले भोलिलाई तानेर आजमा झार्न सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँले अघि यहाँभित्र जे देख्दै हुनुहुन्छ नि बाहिर पनि देखा पर्न सुरु हुँदछ है त। अनि त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ भनेदेखि नि आश्चर्य कर्मलाई जन्माउन सुरु गर्नुहुन्छ। शक्तिशाली सत्यता चाहिँ के हो भनेदेखि नि विश्वासमा पत्याउने आँट गर्ने, नदेख्दाखेरि पनि पहिला उचाल्ने आँट गर्ने मान्छेले चाहिँ नि जहिले पनि देख्ने कुरालाई बदलाउँछै बदलाउँछ। अनि उसले आश्चर्य कर्मलाई चाहिँ नि जीवनमा नर्मल प्र्याक्टिस बनाउँदछ। परमेश्वरले तपाईँलाई आश्चर्य कर्मभित्र जिएको देख्न चाहनुहुन्छ। अब्राहमले पनि परमेश्वर बोल्दै गर्दा नि म तँबाट एउटा ठुलो जाति उत्पन्न गर्छ, आँखा चिम गर्दा मात्र देख्छ, खोल्दाखेरि चाहिँ फेरि के देख्छ? हातमा खेलाउने एउटा नानी धरी पनि छैन नि। वाइफ चाहिँ 65 वर्ष पुगेको छ, उसको उमेर चाहिँ 75 वर्ष पुगेको छ आफ्नो उमेर। अब्राहमको परिस्थिति त्योसित मेल खाँदैन। तर अब्राहमले देखेको कुरालाई होइन, भित्र प्रभुबाट पाएको निश्चयतालाई चाहिँ पत्याउने समात्ने आँट गरे। अनि त्यसभित्र पस्नको लागि जसै पहिला चाले तपाईँले उत्पत्ति 13 अध्यायको 1 र 2 पदलाई हेर्नुहोस्। अब्राहम तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लुतलाई साथमा लिएर मिस्रबाट उक्लेर नेगेबमा आए। पालिने पशु र सुन चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए। अब्राहमले आफ्नो बाबुको घर त्याग्यो। अब बाबुको घरमा चाहिँ बस्दा चाहिँ के हुन्छ? उहिलेदेखि त्यहाँ बसेर आएको, अनि जुन मान्छे चाहिँ पुस्तौँदेखि एउटा गाउँमा बसेको छ नि उसको कान्ला माथि चाहिँ को हुन्छ? बडाहरू बसेको हुन्छ। कान्ला तल्लोपट्टि चाहिँ को हुन्छ भन्नुहोस् त?
काकाहरू हुन्छ, उतापट्टि हेऱ्यो भने आमाको मामा माइजू शाखा सन्तानले हेरिएको हुन्छ। त्यो सुरक्षित ठाउँ हो, त्यहाँ उसको बोली बिग्छ, जहाँ उसको भाषा बुझ्छ, जहाँ कसरी जिउनु उसलाई सबै कुरा आउँछ, त्यहाँ उसलाई अलिकति पनि साह्रो पर्दैन। तर जसै परमेश्वरले भन्नुभयो तेरो देश, तेरो कुटुम्ब, तेरो आफन्त, तैले चिनेको मान्छेहरूको बिचबाट निस्केर देखेको त छैनस् तर त्यो नदेखेको देशमा म तँलाई पठाउँदैछु जा भनेर अब्राहम जसै निस्किए नि, अब्राहम चाहिँ अहिलेको भाषामा भन्नु हो भनेदेखि चाहिँ इमिग्रान्ट भएर आएको, अर्कै देशको मान्छे, तर शरण माग्नुको लागि जब अर्को देशमा आएर रिफ्युजी भएर जब बस्छ नि, जिन्दगी कहाँबाट सुरु गर्नु पर्दैछ? फेरि जिरोबाट। बिजनेस कहाँबाट सुरु गर्नु पर्दैछ? जिरोबाट। घर जिरोबाट बसाउनु पर्दैछ। मान्छे उसले त्यहाँ कोही चिन्दैन, जिरोबाट सुरु गर्नु पर्दैछ अब्राहमले। तर मजाको कुरा 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बाहिर जा भनेर बोल्नुभयो, म तँलाई अर्को देशमा लाँदैछु, देखेको छैनस् तर पत्या भने। अब्राहम जसै जानको लागि निस्के, 1 अध्याय उता मात्र पुगेको छ। यो उत्पत्ति 13 को 1 र 2 पदमा लेखेको छ, पालिने पशु सुन र चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए। नर्मली कुनै पनि देशमा जब शरणार्थीहरू सर्छन्, उनीहरूको पहिलो पुस्ता चाहिँ के हुन्छ भन्नुहोस् त? दुःख गर्ने पुस्ता हुन्छ। अनि दोस्रो पुस्तालेदेखि मात्र के हुन सुरु हुन्छ भनेदेखि माथि जान सुरु हुन्छ है त। तर मिठो कुरा चाहिँ के छ, अब्राहम आफ्नो पुस्तामा भने चाहिँ धनाढ्य थिए। पशु प्रशस्त भयो, उसको सुन चाँदी प्रशस्त भयो, यति बेसी ऊ मौलायो, यति बेसी उँभो लाग्यो। मनमा प्रश्न आउँछ, मान्छे त शरणार्थी हो, कसरी चाहिँ उँभो लाग्यो होला? तपाईँले जब परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोलेको कुरामाथि पाइला उचाल्ने आँट गर्नुहुन्छ, रिस्क जब उठाउनुहुन्छ नि, तपाईँ परमेश्वरको आश्चर्य कर्मसित जोडिनु सुरु गर्नुहुन्छ। किनभनेदेखि जहिले पनि विश्वासमा पाइला उचाल्नुले चाहिँ के गर्दछ भनेदेखि परमेश्वरको आश्चर्य कर्मलाई तपाईँको जीवनमा खोल्दछ, परमेश्वरको ऋतुलाई तपाईँको जीवनमा खोल्दछ। यसो त जब परमेश्वर बोल्नुहुन्छ नि, विशेष गरी टाउको बेसी चल्ने, मेरो पनि टाउको निकै चल्छ है त। कतिको चाहिँ हृदय बेसी चल्छ, कतिको चाहिँ टाउको बेसी चल्छ। कतिले हृदयले बेसी सोच्छ। मेरो श्रीमती चाहिँ फेरि उसलाई रिजन चाहिँदैन, उसलाई मन पर्यो भनेदेखि फैसला लिनुको लागि त्यो पर्याप्त। हेर्नुहोस् है, हामी अलग अलग तरिकाले सोच्छौँ। हेर्नुहोस्, म चाहिँ कस्तो खालको मान्छे छु भनेदेखि बेसी रिजन छ मभित्र, बेसी दिमागले सोच्ने मान्छे है त। अनि कयौँचोटि नि दिमागले सोच्ने मान्छेले चाहिँ जब परमेश्वर बोलेको सुन्छ नि, परमेश्वरले सबै कुरा देखाउनुहुन्न, 1 2 3 4 देखाउनुहुन्छ, तर 5 नम्बर त छैन। अनि परमेश्वरले पाइला उचाल भन्दा प्रभु अन्त यो 5 नम्बर त छैन त, अब यो चाहिँ के हुन्छ त्यसो भएदेखि? यो भएन भने भरे। बेसी जस्तो नि तर्कले सोच्ने मान्छेको लागि चाहिँ स्ट्रगल त्यहाँनिर हुन्छ। किनकि परमेश्वरले जो पनि कुनै पनि कुरामा पाइला उचाल्नका लागि बोलाउनुहुन्छ, सबै कुरा एकैचोटि देखाउनुहुन्न। उहाँले अलिकति मात्रै देखाउनुहुन्छ, अलिकति चाहिँ के गर्नुहुन्छ? अदृश्य राखिदिनुहुन्छ। त्यो कहाँबाट आउँछ थाहा हुँदैन, त्यो कसले मद्दत गर्छ त्यो थाहा हुँदैन, त्यो जाति कसरी हुन्छ त्यो थाहा हुँदैन, त्यो कसरी समाधान हुन्छ थाहा हुँदैन। परमेश्वर बताउनुहोस् न भन्दा चुपचाप बसिदिन्छ। कति गर्दा नबोलेको जस्तो लाग्छ। अगमवक्ताकामा कुदेर जाँदाखेरि अब जे सुन्नको लागि गएको त्यो नभेटाएको जस्तो अनुभव हुन्छ है त। अनि कति खोज्दाखेरि पनि तपाईँले आधा चाहिँ देख्नुभयो तर आधा देखेकै छैन। असङ्ख्य जाति हुन्छ त्यो देख्यो, परमेश्वर ऊबाट एउटा आशिषको योजना सुरु गर्छ त्यो पनि देखियो, तर उसको भविष्य कस्तो हुन्छ देखेको छैन। उसले उसको देश कस्तो हुन्छ, उसको परिवारको अवस्था कस्तो हुन्छ देखेकै छैन है त, अदृश्य। अनि कति गर्दा नि परमेश्वरले नि देखाउनुहुन्न। परमेश्वरले सबै कुरा देखाएर अलिकति चाहिँ किन ग्याप राख्नुहुन्छ, सबै कुरा जुटाएर अलिकति किन अपुग राख्नुहुन्छ, सबै कुरा दिएर अलिकति चाहिँ किन चाहिँ रित्तो ठाउँ राख्नुहुन्छ भनेदेखि नि त्यो चाहिँ परमेश्वरको काम गर्ने ठाउँ हो। जो पनि तपाईँको जीवनमा नि सबै कुरा पुग्यो तर यति चाहिँ पुगेको छैन, सबै कुरा भयो तर यो चाहिँ भएको छैन। अनि कति गर्दा नि तपाईँ नि त्यो गर्नु नसक्ने अवस्थामा हुनुहुन्छ र पनि प्रभु म तपाईँलाई विश्वास गर्छु तपाईँले गर्नुहुन्छ भनेर जब पाइला चाल्नुहुन्छ, अचानक परमेश्वर त्यो खाली ठाउँमा आएर उभिनुहुन्छ र जब गर्न लाग्नुहुन्छ नि, त्यो घटना भइसक्दा तपाईँलाई क्लियर थाहा हुन्छ म त नसक्ने अवस्थामा पुगेको थिएँ र पनि यो भयो। यसकारण यो खाली ठाउँ जब पुरियो नि यो त परमेश्वर हो,
त्यति बेला चाहिँ परमेश्वरले आफ्नो उपस्थिति तपाईँलाई प्रकट गर्न सुरु गर्नुहुन्छ है त। यसरी यो खाली ठाउँलाई चाहिँ म के भन्छु भनेदेखि नि परमेश्वरको खाली ठाउँ। तपाईँको जीवनको परिस्थितिमा नि कतिवटा उत्तर आइसक्यो तर कतिवटा खाली ठाउँ चाहिँ कहिले पनि पुरेको छैन। यसको उत्तर खोज्नुहुन्छ भेटाउनुहुन्न, त्यसको हिसाब खोज्नुहुन्छ भेटाउनुहुन्न, त्यसको समाधान खोज्नुहुन्छ भेटाउनुहुन्न। तपाईँको मन जहिले नै प्रश्न छ परमेश्वरले सबै कुरा दिएर यति चाहिँ किन खाली राखेको? त्यो चाहिँ परमेश्वरले के भन्छ छोडिदिए, त्यो चाहिँ मेरो लागि, किनकि यो ठाउँबाट चाहिँ म मेरो उपस्थिति तेरो जीवनमा प्रकट गर्छु, म त्यही नै छु भन्ने कुरा देखाउँछु। तपाईँले ट्रेनको रेलवे ट्र्याकमा हेर्नु भने तपाईँलाई थाहा छ फलाम जोडेको ठाउँमा चाहिँ नि अलिकति खाली ठाउँ हुन्छ, दुईवटा फलाम जोडेको ठाउँ देख्नु भएको? तपाईँलाई थाहा छ त्यो ग्याप किन राखिएको? त्यसो पनि कारण छ। कारण चाहिँ के हो भन्दा समरमा नि मधेसमा यति बिघ्न गरम हुन्छ, त्यो गर्मीमा चाहिँ मेटल तातिएर जब मेटल एक्सपान्ड हुन्छ नि त्यति बेला चाहिँ यदि पहिलेदेखि जोडेर राखेको छ भने चाहिँ त्यसले फैलिने ठाउँ नपारे कि त दाहिनेपट्टि दोब्रिन्छ कि देब्रेपट्टि दोब्रिन्छ कि माथि दोब्रिन्छ, अनि रेलको एक्सिडेन्ट नहोस् भनेर चाहिँ त्यो ग्याप चाहिँ किन राखिदिएको भनेदेखि मेटल एक्सपान्ड नै भयो भनेदेखि त्यो खाली ठाउँमा आएर जब पुरिन्छ नि ट्र्याक नबाङ्गोस् भनेर। अनि तपाईँले त्यसलाई चाहिँ बुझ्नुभयो भने रेलको ट्र्याकको बिचमा त्यो खाली ठाउँ त्यसै छोडेको होइन है त। तपाईँको जीवनमा पनि तपाईँले यसो हेर्नु भने कतिवटा कुरा परमेश्वर देखायो तर कतिवटा देखाउँदै देखाउँदैन। त्यो चाहिँ किन भन्नुहुन्छ भने त्यो चाहिँ परमेश्वरको ठाउँ हो जहाँबाट परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ, आफ्नो आश्चर्य कर्म प्रकट गर्नुहुन्छ। अनि जब त्यो हुन्छ नि त्यति बेला तपाईँलाई क्लियर थाहा हुन्छ अब्राहमलाई जस्तै म त 99 पुगिसकेको, 99 चाहिँ नजन्माउने अवस्था हो, र पनि जन्मियो भने चाहिँ मेरो बलले जन्माएको होइन, मेरो कोसिसले जन्माएको होइन, मेरो प्रयासले जन्माएको होइन। आजको दिनै तपाईँको जीवनमा भएको त्यो खाली ठाउँहरूको लागि प्रभुलाई धन्यवाद दिनुहोस् र भन्नुहोस् प्रभु म यो खाली ठाउँमा नि म तपाईँलाई पत्याउँछु। यो खाली ठाउँले म पछाडि सर्दिनँ, तर यो रित्तो ठाउँमा केही नदेख्दा पनि म पहिला उचाल्ने आँट गर्छु ताकि तपाईँको महिमा, तपाईँको उपस्थिति चाहिँ मेरो जीवनमा प्रकट हुने मौका पाउने छ। मलाई लाग्छ आज यो बोल्दै गरेको यो वचन चाहिँ तपाईँहरूको लागि भन्दा पनि बढी चाहिँ नि मेरो लागि हो। किनभनेदेखि हामी चर्चको ल्यान्डको प्रोजेक्टलाई लगभग फाइनल गर्ने अवस्थामा पुगेका छौँ। अनि जब म राति सुत्नु जान्छौँ शैतानले जहिले पनि चुनौती दिन्छ यो रहेको पैसा चाहिँ कहाँबाट आउँछ भने। तर यति बेला मैले के चाहिँ पत्याउनु पऱ्यो भनेदेखि नि खाली ठाउँ चाहिँ नि परमेश्वरले उद्देश्यको साथमा छोड्नुहुन्छ। किन चाहिँ छोड्नुहुन्छ? त्यो खाली ठाउँ चाहिँ परमेश्वरले नि उहाँको महिमालाई हाल्नुको लागि राखिदिएको ठाउँ हो। त्यो खाली ठाउँ नै परमेश्वरले छोड्नु भएन भनेदेखि तपाईँलाई प्रार्थना गर्ने जरुरत छैन, विश्वास गर्ने जरुरत पनि छैन। तर जब पनि त्यो खाली ठाउँ हुन्छ नि परमेश्वरले भन्नुहुन्छ जुन कुरा मैले तँलाई देखाएँ त्यो चाहिँ तेरो भाग हो, तर जुन कुरा तैँले देखेको छैनस् त्यो चाहिँ मेरो भाग हो, जहाँबाट म मेरो महिमा, मेरो उपस्थिति तेरो जीवनमा प्रकट गर्नेछु। आजको दिन जब हामी चर्चको त्यो मेजर डिसिजनबाट जाँदैछ नि म तपाईँलाई के भन्छु, आउनुहोस् हामी विश्वास गरौँ। अस्ति पनि जब अफिसभित्र आएर टक्कै बसेँ, बाइबल पढ्ने ट्राई गर्छु, वचनमा फोकस हुँदैन, त्यही खेलेकै। तर मैले बाइबल खोलेर भने प्रभु मलाई थाहा छ मैले 25 ताल टाउको ठोक्दाखेरि यो खाली ठाउँ चाहिँ कसरी पुरिन्छ नदेखेको पहिला पनि, अहिले देख्ने मेरो व्यर्थको कोसिस मात्र हो, यो देख्नु सक्दैन। मैले बाइबल खोलेँ अनि बाइबल पढ्न सुरु गरेँ। कलस्य 1 अध्यायमा आइपुग्यो। त्यहाँ के लेखेको रहेछ भनेदेखि नि सबै कुरा उहाँद्वारा नै उहाँका निम्ति सृष्टि भए अनि सबै कुरालाई उहाँले नै जोडेर राख्नुहुन्छ। त्यो ठाउँमा जसै आइपुगे भित्र सट्ट सन्चोपन आयो। जे छ प्रभुले सृष्टि गरेको हो, अनि सृष्टि पनि मेरो लागि गरेको हो, कसको लागि गरेको? आफ्नो लागि गरेको हो। अनि यो कुरालाई भविष्यमा जोडेर राख्ने काम पनि कसले गर्नुहुन्छ? उहाँले गर्नुहुन्छ। अनि अलिक तल पढेको त के रहेछ, उहाँ नै मण्डलीको शिर हुनुहुँदछ। प्रभुले मलाई के भने अनुभव, तँ शिर कि म शिर भने? शिर ढुक्कै बसिरहेको त खुट्टा छटपटाउँदैछ बुढेउला फुरफुर आएको जस्तो। अनि मैले भने शिर हुनुहुन्छ त सुर्ता त कसलाई लाग्नुपर्ने हो? शिरलाई। शिरले के भन्दा म त ढुक्कै बसिराखेको छु, तैँले त जबरजस्ती मेरो ठाउँ पो लिनु खोज्दैछस् भन्ने नि। अनि त्यो निश्चयतामा जब सट्ट आइपुग्यो नि मैले भने प्रभु धन्यवाद, तपाईँले बोलेको हो, तपाईँले पुर्याउनुहुन्छ। तर शक्तिशाली कुरा छ नि विश्वास जहिले पनि इन्भिजिबल र अनसिन कुराभित्र पस्ने पाइला हो। सबै कुराको उत्तर भेटाउने कोसिस नगर्नुहोस्, जति भेटाउनु सक्नुहुन्छ भेटाउनुहोस्,
भेटेन भनेदेखि रातको निन्द्रा चाहिँ त्यसमाथि नगुमाउनुहोस्, प्रभुलाई धन्यवाद भन्नुहोस् र सुत्नुहोस्। किनकि प्रभुले के भन्नुभएको छ, भोलिको दिनको फिक्री भोलि आफैले गर्नेछ। हामी सबै जीवनको त्यो खाली भागबाट जान्छौँ जहाँ तपाईँले उत्तरै भेटाउनुहुन्न, समाधान नै भेटाउनुहुन्न। कहाँबाट चाहिँ हुन्छ तपाईँले के पोसिबिलिटीहरू नै देख्नुहुन्न। तर विश्वास चाहिँ के हो भनेदेखि अब्राहमले नदेखेको देशमा चाहिँ गयो अरे, कोहीले जाँदै नगएको देशमा जानका लागि पाइला उचाले विश्वासद्वारा। दोस्रो सत्यापत्तामा तपाईँलाई लगिहाल्छु। अब्राहमले जुन तरिकाले नि विश्वासमा पाइला उचाले, तपाईँलाई यसो विचार गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो लाग्ला भनेदेखि एउटा वान अफ अ काइन्ड इन्सिडेन्ट जस्तो लाग्ला। यस्तो किसिमको अरू छैन, तर एउटै मात्र छ, त्यसलाई के भन्छ, वान अफ इट्स काइन्ड भन्छ है त, युनिक भन्छ नि। अब्राहमको लाइफलाई हेर्दाखेरि नि ऊ चाहिँ विश्वासका एउटा सुपर हिरो थियो, सुपरम्यान थियो। सुपरम्यान भनेको सुन्नुभएको तपाईँहरूले, त्यस्तो चाहिँ सबै हुँदैन, ऊ मात्रै छ भन्ने। कहीँचोटि अब्राहमको बारेमा सोच्दाखेरि चाहिँ नि हामीलाई सुपरम्यान जस्तो लाग्छ। तर मजेको कुरा तपाईँलाई थाहा छ, अब्राहमले जुन तरिकाले चाहिँ नि परमेश्वरको योजनालाई समाते नि, त्यही तरिका चलाएर चाहिँ अरू मान्छे नि पसेको छ। म तपाईँलाई एक दुईवटा उदाहरण देखाउन चाहन्छु ल, जसले चाहिँ प्रमाण गर्छ यो चाहिँ वान अफ इट्स काइन्ड होइन, यो चाहिँ प्रिन्सिपल हो जो कसले पनि चलाउन सक्छ। हिब्रू 11:23 हेर्नुहोस्, मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। मिश्र देशमा एउटा नयाँ कानुन पास भयो, राजाले पास गरे, हिब्रू जातिको मान्छेको घरमा चाहिँ छोरा जन्माउनु पाउँदैन। छोरा जन्म्यो भनेदेखि चाहिँ नर्सहरूले गला रेटेर मारिदिनु पर्थ्यो, निचरेर कि त नील नदीमा एउटा यस्तो खालको ठाउँ थियो जहाँ लगेर फ्याँक्नु पर्थ्यो, पपुलेसन नबढोस् र मिश्रीहरूलाई नजितोस् भनेर। अब त्यस्तो समयमा नि हस्बेन्ड र वाइफको लागि चाहिँ जब पनि वाइफ प्रेग्नेन्ट हुन्छ, परिवारमा खुसीको के हो भन्नुहोस् त, माहौल हो। तपाईँ पनि कति खुसी हुनुहुन्छ जब तपाईँको घरमा नानी आउनेवाला हुन्छ। तर इजरायलीहरूको घरमा चाहिँ त्यति बेला चाहिँ नि जब पनि कोही प्रेग्नेन्ट हुन्थ्यो नि टेन्सन बोकेर आउँथ्यो, किनभनेदेखि नानी मार्नुपर्ने अवस्था, राजाको कानुनको डर उनीहरू यति बेसी। त त्यस्तो बेलामा नि आमराम र जोकेबेद भन्ने दुईजना पति र पत्नीको कोखमा चाहिँ मोसा अब जन्मन आँटेको छ, टेन्सन छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ। त्यति बेलाको जमाना छोरा मन पराउने जमाना हो, तर तिनीहरूले प्रार्थना गर्दा प्रभु छोरी जन्मोस् भनेर, किनकि छोरा मर्छ अब। तर नभन्दै छोरा जन्म्यो, कस्तो चाहिँ टेन्सन भयो। त्यो प्लासेन्टा रगतले मुछिएको त्यो नानी छ, आमाको गर्भबाट निस्क्यो, पहिलोचोटि जब त्यो नानी रोयो त्यति बेला नि त्यो नानीको अनुहार हेर्दाखेरि नि उसको बाउ र आमाले चाहिँ के देखे अरे, सुन्दर देखे अरे। त्यो नानीको अनुहार नि माया लाग्दो सुन्दर, यति मजाको नानी, कसरी चाहिँ मार्नु यो नानीलाई? नमारौँ भनेदेखि फेरि राजाको कानुन छ, जसले पनि कानुन उल्लङ्घन गर्छ डरलाग्दो सजाय छ। मानौँ त आफ्नो हातमा आफूले जन्माएको नानीको हत्या गर्नु पर्दैछ, के गरौँ के गरौँ? तर यहाँनिर आइपुग्दा सबैले विश्वासद्वारा भन्नुहोस् न। उनीहरूले हात यस्तो समाते, प्रभु मान्छे मर्नु चाहिँ तपाईँको इच्छा होइन, जिउनु तपाईँको इच्छा हो। यो नानीलाई हामी बचाउने कोसिस गर्छौँ नि, तपाईँले हामीलाई सुरक्षा गर्नुहुन्छ भन्दै गर्दा शैतानले के भन्दैछ होला, यो नानी रुन्छ त आवाज बाहिर जान्छ, तँ कसरी बाँच्छस् थाहा छैन, उत्तरै छैन, देख्दैन है त। फेथ भनेको चाहिँ के हो, इन्भिजिबल माथि पाइला चाल्नु हो। कसरी भन्ने थाहै छैन, त्यसले गर्दा जति प्रश्नको उत्तर भेट्दैन बाइबलले एउटा शब्द हालिदिन्छ। के शब्द हालिदिन्छ? विश्वासद्वारा। भन्नुहोस् न, हिसाब कहाँबाट पुग्छ? विश्वासद्वारा। पुलिस आयो भने कसरी बाँच्छौ? विश्वासद्वारा। राजाको कानुन उल्लङ्घन हुँदाखेरि दण्ड जब तिम्रो माथि तोकिन्छ, उपाय के छ? विश्वासद्वारा। यो नानी रोएर आवाज बाहिर गयो भनेदेखि चाल पाउला? विश्वासद्वारा। भन्नुहोस् न, छिमेकीले भरै रिपोर्ट गरिदियो भनेदेखि कसरी चाहिँ बाँच्छ? के भन्नु? विश्वासद्वारा। हिब्रू 11 अध्यायले चाहिँ नि प्रस्थान 1 अध्याय र 2 अध्यायको घटनालाई चाहिँ एउटै शब्दले चाहिँ समाधान गर्दैका छ, विश्वासद्वारा। क्यालकुलेसनले भेट्दैन, तर विश्वासद्वारा। दिमागको तर्कले भेट्दैन, तर केद्वारा? विश्वासद्वारा। मद्दत कहाँबाट पाउँछ? को हाम्रो पक्षमा उभिदिन्छ राजाको यत्रो कानुनको अगाडि? किनभनेदेखि उनीहरू चाहिँ कमाराहरू हो। अहिलेको भाषामा भन्नु हो भने चाहिँ कुली काम गर्ने हामी सानो दर्जाको मान्छे छौँ नि, उनीहरू त्योभन्दा पनि तलको हो।
अहिलेको जमानामा त नि लेबर काम गर्नेहरूको अधिकार हुन्छ, स्लेभहरूको के हुँदैन, अधिकार हुँदैन। उनीहरूको मिनिमम वेज हुँदैन, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। उनीहरूको लागि कोर्टमा कानुन नै छैन उनीहरूको बचाउको लागि। तर राजा जस्तो पावरफुल मान्छेको अगाडि नै जब उनीहरूको लागि कानुन जब उनीहरूको विरुद्धमा उठ्छ नि, बोल्दिने मान्छे कहाँबाट उठ्छ होला? उत्तरै छैन। विश्वासद्वारा भन्नुहोस् न। हातमा नि त्यो रगत र प्लासेन्टा बेरिएको त्यो नानीलाई यसो समातेर हेर्दै गर्दाखेरि नि आँखा चेम्मा गरेर उनीहरूले के भने अरे? विश्वासद्वारा। कति महिनासम्म लुकायो? 3 महिनासम्म लुकाएर। कसरी चाहिँ लुकायो होला त्यो नानी? त्यति बेलाको घरहरू अहिले जस्तो कोठै कोठा भएको घर पनि हुन्थेन। गरिबको घर कस्तो चाहिँ हुन्छ? 1 कोठाको घर थियो होला है त। कसरी चाहिँ लुकायो होला? तर मिठो कुरा सुन्न चाहनुहुन्छ? विश्वासले चाहिँ नदेखेको कुरालाई नै समात्ने आँट गर्छ। विश्वासले नदेखेको कुरामाथि उभिने आँट गर्छ। किनकि सबै कुरा देख्नु हो भने विश्वासको जरुरतै पर्दैन। नानीलाई भविष्यमा कसरी चाहिँ हामी जोगाउँछौँ थाहा छैन। 3 महिना चाहिँ नि त्यो नानीलाई लुकाएर राख्यो अरे। अनि 3 महिनामा चाहिँ त्यो नानी नि बढेर, तपाईँलाई थाहा छ 3 महिनामा चाहिँ नानी कत्रो हुन्छ भनेदेखि नि एटलिस्ट उतानु परेर हात खुट्टा चलाउने खेल्ने नानी चाहिँ हुन्छ है त। मजाको कुरो हो। अब्राहमले मात्र होइन, नदेख्दाखेरि पनि पहिला उचाल्ने फैसला चाहिँ नि आमराम र जसेबेतले पनि गरेको रहेछ। अनि उनीहरू सक्सेस पनि भएको रहेछ। म तपाईँलाई अर्को मान्छेको उदाहरण पनि देखाउन चाहन्छु। अलिक हिब्रू 11:24-26। जवान भएपछि विश्वासद्वारा मूसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। अब यो नानी 3 महिनाको भयो। अब लुकाउन सक्दैन। के गरौँ त? एउटा सिरुको टोकरी बनाऊ, कोक्रो त्यहाँभित्र हालौँ अनि पानीमा बगाइदिउँ, डुबेर मर्छ त? विश्वासद्वारा भन्नुहोस् न। यो नानी मर्ने हो भने अस्ति नै मर्ने थियो। तर 3 महिना त यत्रो कानुनको बिचमा लुकेर बस्यो भनेदेखि नि त्यो कोक्रोमा नि सुरक्षित बस्छ। सबैले विश्वासद्वारा भन्नुहोस् न। अरे तपाईँ कस्तो मान्छे? बाँच्छ त्यसरी कहिले? प्रमाण देऊ त मलाई। लु, रिजन नम्बर 1 कसरी बाँच्छ? प्रमाण देऊ। प्रमाण नम्बर 2 कसरी चाहिँ बाँच्छ? प्रमाण चाहिँ खोज्नु हो भने 2 त छोडिदिए एउटा प्रमाण पनि देखाउन सक्दैन। तर के द्वारा? विश्वासद्वारा। विश्वास जहिले पनि इन्भिजिबल, अनएक्सप्लेनेबल, कम्प्रिहेन्ड गर्नु नसकेको कुरामाथि पनि प्रतिज्ञाको ग्यारेन्टीमा पाइला चल्नु। यसले चाहिँ के गर्छ? नेचुरल र सुपर नेचुरललाई अलग गर्दछ। यसले चाहिँ प्राकृतिक र अलौकिकको बिचमा भिन्नता ल्याउँदछ। साइन्स र नि परमेश्वरको बिचमा भिन्नता ल्याउने चाहिँ एउटै कुरा चाहिँ के हो भनेदेखि विश्वास। विश्वासद्वारा चाहिँ हामी अलौकिक संसारलाई अपरेट गर्छौँ है त। शक्तिशाली कुरा। नानी बगाई पठायो कोक्रोमा, बगेर गयो। दिदी चला चाहिँ भनेको त हेर्दै गर्ने, पर बसेर कहाँ जाँदा रहेछ यो टोकरी चाहिँ बगेर, कोक्रो बगेर जाँदैछ। राजाको अब एउटा किनार हुन्छ है त, जहाँ चाहिँ राजाहरूको लागि स्पेसल ठाउँ हुन्छ। त्यो नदीमा पनि राजाको रोयल फ्यामिली स्विमिङ गर्नु आउने, पौडी खेल्ने ठाउँ थियो। फिरौनको छोरी चाहिँ त्यहाँनिर नुहाउनु आएको छ। नुहाउनु आउँदै गर्दा उसले टोकरी देख्यो। टोकरी यसो नोकरलाई पठाएर खोल्डो लाउँदाखेरि त नानी छ। अनि उसको चाहिँ हस्बेन्ड मरेको थियो अरे नानी नभइकन। उसले त्यो देख्नेछ त आफै कस्तो मजाको नानी, मसा हेर्दै गएर सानैमै के रहेछ झिलिली नै थियो होला। आमा बाउको पनि मकै पारेको, त्यो खोल्दाखेरि कसलाई पनि मकै पाऱ्यो भनेर त त्यो राजकुमारीलाई पनि मकै पारेको। यो नानी त म लान्छु। त्यो नानी टिप्यो। तर ऊ त आमा होइन, दुध आउँदैन। नकुर्नेलाई बोलाएर यसलाई दुध खुवाउने मान्छेको अझै ल्याउँदा पर कसले सुनिराखेको? दिदी चाहिँले सुनिराखेको छ। दिदीले गएर म ल्याइदिउँ, म चिन्छु राम्रो दुध खुवाउने, जा म त्यसले भनेको जति भाडा दिन्छु। अनि अचम्म कुरा हेर्नुहोस् त, जुन राजाले चाहिँ नानी मार्ने कानुन पास गरिन् त्यही राजाको घरमा चाहिँ मसा सुरक्षित भयो। अरू ठाउँमा मर्ने त्यही घरभित्र सुरक्षित बस्यो। हुँदो रहेछ त भन्नुहोस् न। जुन आमाले चाहिँ नि छुट्याउनु पर्यो त्यो नानीलाई, अन्त पैसा नि पायो, दुध खुवाउनु नि पायो, नानी खेलाउनु नि पायो। हुँदो रहेछ त भन्नुहोस् न। त्यो कोक्रोमा बगाउनु भन्दा अगाडि चाहिँ सबै आन्सर सोधेको भएदेखि नि कसैले पनि एक्सप्लेन गर्न नसक्ने।
कसरी चाहिँ राजाको यो नानी मार्ने कानुनको बिचमा चाहिँ नानी सुरक्षित बस्छ? सुरक्षित कसरी बस्छ भने त्यही राजाको घरमा पनि सुरक्षित बसिराखेको। बरु अरू ठाउँमादेखि त नानी मर्ने डर, अब राजाको छोरीले चाहिँ मेरो नानी भनेपछि अब कुन चाहिँ जेनरलको चाहिँ अब त्यहाँ आँट छ त्यसलाई हात लाउने। हेर्नुहोस् है त, परमेश्वरले नि जुन घरभित्रबाट चाहिँ नानी मार्ने आज्ञा निस्क्यो नि त्यही घरभित्र चाहिँ नानीलाई लगेर सुरक्षित पार्नुभयो। परमेश्वरले जोखिबेतलाई के भन्दै थियो, तैँले विश्वासमा नि 3 महिना चाहिँ दुःख गरिस्, आइज तेरो नानी पनि फर्काइदिँदैछु, त्यसको बदले तँलाई के पनि फर्काउँदा अलाउन्स पनि दिँदैछौ। यो चाहिँ तँलाई स्टाइपेन्ड है त तेरो विश्वासको लागि। त्यो नानी ठुलो नहुन्जेलसम्म पनि त्यो नानी स्याहारेको पैसा पनि पायो। राजकुमारीले सोच्दैछ धाई आमा हो, रहस्य चाहिँ कसलाई मात्र थाहा छ, त्यो धाई आमालाई मात्र आफ्नै नानी खेलाउँदैछ। अनि मजाको कुरा नि, प्रभु यो नानी कसो घरमा पुग्छ होला, कसैले पाल्यो भने नि मिस्त्रीले पालेको नानी ईश्वर नचिने नानी भएर हुर्किन्छ होला भने उसलाई डर थियो होला है त। तर मूसाको आमाले आफ्नो काखमा नानी खेलाउँदाखेरि नि यति बेसी चाहिँ त्यो नानीको भित्र यो टिचिङ हालिदिएको थियो, त्यो राजाको घरमा राजकुमार नै भएर हुर्के तर त्यो चाहिँ हिब्रू होस्, त्यो चाहिँ इजरायली जातिको होस्, इजरायलको परमेश्वरको सेवा गर्ने वंशबाट त उत्पन्न भएको होस्। यो सत्यतालाई चाहिँ सिंहासन पुग्दैन नभुल्नु। त्यो देशमा नि यस्तो टिचिङ कसैले पनि दिनु सक्दैन। विश्वासद्वारा भन्नुहोस् न, हुँदो रहेछ त। तपाईँले अहिले हिसाब गर्दाखेरि र अहिले सोच्दाखेरि यो मिलेको छैन, यो मिलेको छैन, यो इम्पोसिबल भन्दै हुनुहुन्छ नि, तपाईँले अदृश्यमा जब पहिला चाल्नुहुन्छ नि त्यही परिस्थितिलाई चाहिँ तपाईँको पक्षमा चलाउन सुरु गर्नुहुन्छ। हेर्नुहोस् त, किनभनेदेखि नि विश्वास चाहिँ अनएक्सप्लेनेबल, कम्प्रिहेन्ड गर्नु नसक्ने, इनक्यालकुलेबल कुराहरूमाथि चाहिँ प्रत्येकको भरमा चाहिँ पाइला उचाल्नु। किनभनेदेखि नि उहाँले आफ्नो प्रत्येकको ग्यारेन्टी चाहिँ आफैलाई राख्नुहुन्छ अनि उहाँले आफ्नो वर्डलाई चाहिँ फुलफिल गर्न सक्नुहुन्छ। बाइबलको 70 वर्ष पुरा भइसकेपछि म तिमीलाई देशमा फर्काइ ल्याउँछु एन्ड आई विल परफर्म माई गुड वर्ड भनेको छ। पढ्नु भएको तपाईँले यिर्मया 29:10 हो। यो चाहिँ यसो त प्रतिज्ञा चाहिँ परमेश्वरको ग्यारेन्टी हो। तपाईँले ग्यारेन्टी चाहिँ केमा देख्नुहुन्छ? पैसाको नोटमा देख्नुहुन्छ। पैसाको नोटमा के लेखेको हुन्छ? मैं धारक को 10 रुपये अदा करने का या 100 रुपये अदा करने का वचन देता हूँ। अनि मुनि कसले सही गरेको हुन्छ? आरबीआई को गभर्नरले सही गरेको हुन्छ त्यहाँनिर तल चाहिँ। खासमा चाहिँ यो चाहिँ कागज मात्र हो, तर जसकोले पनि यो 100 रुपये प्रिन्ट भएको कागज चाहिँ दोकानमा लिएर आउँछ नि, 100 रुपयेको भ्याल्युको ग्यारेन्टी चाहिँ हामी दिन्छौँ भनेको छ। यो यसको पछाडि चाहिँ गभर्मेन्ट अफ इन्डिया उभिएको छ र गभर्मेन्ट अफ इन्डियाको रिप्रेजेन्टेटिभ आरबीआईको गभर्नरको रूपमा चाहिँ म ग्यारेन्टी दिँदैछु। शक्तिशाली कुरा, प्रतिज्ञा चाहिँ परमेश्वरको ग्यारेन्टी हो। परमेश्वरले के भन्दैछ? आई प्रमिस टु पे द बियरर। म यो प्रतिज्ञालाई बियर गर्ने मान्छेलाई चाहिँ नि म पे गर्ने के दिँदैछु? ग्यारेन्टी दिँदैछु। मूसा पुगे है त राजाको घरमा, अनि मूसा जवान भयो। मूसाको मनमा आमाले यति बेसी कोचिङ हालिदिएको छ, म इजरायली होइन। एक दिन त गएर राजालाई भनेछ, राजा तपाईँ जेसुकै भन्नुहोस्, म चाहिँ तपाईँको छोरा, तपाईँको नाति होइन, म चाहिँ के हो? इजरायली हो। झगडा भयो अनि ज्यान बचाउनको लागि भाग्नु पर्यो है त। विश्वासद्वारा मूसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नु भन्दा बरु परमेश्वरको मानिसहरूसित थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। त्यति बेलाको जमानामा नि मूसा चाहिँ नि कन्फर्म एयर थियो, राजाको अरू छोरा पनि थियो। त्यो सबैको भिडमा नि मोस्ट केपेबल चाहिँ मूसा थियो। हेर्न सक्छु कुनै पनि राजकुमारसित कम्पिट गरेर जित्न सक्ने। अनि नेक्स्ट थ्रोन चाहिँ नि उसैको हो, मिश्रको सम्पत्ति उसको, अधिकार गभर्मेन्ट उसको। तर उसले एकापट्टि सिंहासन देख्दैछ र सम्पत्ति देख्दैछ, तर अर्कोपट्टि के देख्दैछ? परमेश्वरको प्रतिज्ञा देख्दैछ। तपाईँले मिश्रमा कति चाहिँ सम्पत्ति थियो भन्नुहुन्छ भनेदेखि नि, हावर्ड कार्टर भन्ने मान्छेले जब टुटेनखामेनको जब पिरामिड खन्यो नि, तपाईँलाई थाहा छ त्यहाँभित्र जति सुन भेट्यो नि त्यसले चाहिँ एउटा देशको एनुअल बजेटलाई पुऱ्याएर पनि उब्रिन सक्ने पैसा छ नि,
त्यहाँभित्र सुनमा चाहिँ भेटेको छ है त टुटनखामेनको त्यो चिहानभित्र हवर्ड कार्टर भन्ने हिस्टोरियनले खन्दाखेरि एउटा चिहानमा राजालाई गाड्दाखेरि चाहिँ त्यति धनको साथमा गाड्थ्यो भने जिउँदो राजाकोमा चाहिँ कति चाहिँ हुन्थ्यो होला कल्पना गर्नुहोस्। त्यो सबै माथि चाहिँ मोजेस छ। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि उसले देख्दैछ केही कुरा, आमाले सिकाएकोले गर्दा उसले देख्दैछ, वचनभित्र देख्दैछ अनि भित्र आँखा चिम्काउँदा देख्छ, आँखा खोल्दाखेरि फेरि के देख्दैछ अर्कै कुरा देख्दैछ। तर उसले नदेखेको कुरालाई चाहिँ पत्याएर चाहिँ के गर्यो अरे भने देखेको कुरालाई चाहिँ नो भन्यो अरे। हेर्नुहोस् है त। अनि मिश्रको सिंहासनलाई चाहिँ सधैँभरिको लागि उसले के गर्यो भन्नुहोस् त अस्वीकार गर्यो। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाग्यो। इनाम पाएकै छैन, अदृश्य भन्नुहोस् न। तर अदृश्यमा चाहिँ पाइला चाल्ने फैसला गरे है त। अब्राहमको जीवनमा यस्तो भएको छ, तपाईँलाई लाग्ला वान अफ इट्स काइन्ड जस्तो लाग्ला है त, होइन। अब्राहम र जोखिबेतले पनि गरेको रहेछ। अपै दुईजनाको जीवन वान अफ इट्स काइन्ड होइन रहेछ है त। फेरि अगाडि गएर जाँदा कसको जन्म तपाईँले देख्नुहुन्छ? मूसाको जन्म देख्नुहुन्छ। तपाईँलाई लाग्ला अचम्मै भनेर लाग्ला। तपाईँलाई अर्को पनि देखाउँ भने हिब्रू 11:32 देखि 34। अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिम्सन, युफ्ताको बारेमा, दाउद र समुएल र अगमवक्ताको विषयमा भनेर मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञा हासिल गरे, सिंहको मुख थुनिदिए, आगोको ज्वाला निभाए, तरवारको धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीका फौजहरूलाई भगाए। कसले चाहिँ सिंहको मुख थुनेको छ? ज्यान जाओस् म अरू कुरालाई ढोक्दिनँ, जुन परमेश्वरको म सेवा गर्छु सिंहको खोरबाट मलाई बचाउनुहुन्छ भन्दै गर्दा शैतानले आएर कानमा के भन्दै होला, भरे भएन भने गफ त ठुलो लाउँदैछस्। भोको सिंह भनेको छ है बाइबलले, पढ्नु भएको तपाईँले? त्यति बेलाको जमानामा कसैलाई सिंहको खोरमा मार्ने दण्ड दिनुभन्दा अगाडि चाहिँ सिंहलाई भोकै राखिन्थ्यो अरे। शैतानले आएर कुरा त ठुलो गर्दैछ, झर्दै गर्दा सिंहले हावैमा तल समातेर खान्छ होला, भरे भएन भने। देखेको छैन तर आफ्नो जीवन चाहिँ त्यसमाथि दाउमा लाउँदैछ। यस्तो तरिकाले फर्किने अब बाटै छैन। विश्वासको मान्छेहरूले चाहिँ नि जब पाइला उचाल्छ नि उनीहरूले एक्जिट सोच्दैन। परमेश्वरको प्रतिज्ञामाथि चाहिँ उनीहरूको अनसेकेबल के हुँदछ? विश्वास हुँदछ। आगोको ज्वाला निभाए भन्दा कसको याद आउँछ? सद्रक, मेशक, अबेदनगो। राजा तपाईँले एकपल्ट त बाजा बजाउनु लाउनु भयो, हामी ढोकेनौँ, फेरि सेकेन्ड टाइम बाजा बजाउनु लाउँदै होला, हामी ढोक्दैनौँ। यो आगोको ज्वालाबाट बचाउन सक्ने कुनै परमेश्वर छ भने हामीले सेवा गरेको परमेश्वर छ। बचाएन भने पनि ढोक्दैन हामी, बचाउँछ परमेश्वरले, बचाउँछ। आगोलाई 7 गुणा अझै ठुलो पार भने आगो त्यस्तो ठुलो पार्दैछ, मनले चाहिँ के भन्दैछ, आज चाहिँ तैँले बेसी बोलिस् भनेर अलिक बेसी नै बोलिहालिस् क्या, तैँले अलिकति हद पार गरिस् भन्दा चाहिँ अलिकति कम्ती बोल्नु पर्थ्यो नि, के चाहिँ बचाउँछ भनेको राजाले हेर त रिसले भन्ने केही ग्यारेन्टी नै छैन। तर उनीहरूले नि आफ्नो जीवन चाहिँ दाउमा लगाएको छ नदेखेको कुरामाथि। उनीहरूको मन देखेको कुरा खालि के मात्र छ? प्रतिज्ञा मात्र छ, भिजिबल क्यालकुलेबल केही पनि छैन। र पनि प्रतिज्ञाको पछाडि चाहिँ ग्यारेन्टर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई महिमाको ताली बजाइदिनुहोस् न ल। तेस्रो कुरो चाहिँ के छ भनेदेखि नि तब धेरैजनाको मनमा प्रश्न होला, मेरो विश्वास त साह्रो कमजोर छ, जहिले पनि देखेको कुराले म अत्तालिन्छु, बलियो विश्वास कहाँबाट चाहिँ आउँछ भने तपाईँलाई लाग्छ होला। बलियो विश्वास जहिले पनि परमेश्वर बोलेको सुन्दाखेरि आउँछ। रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। सुन्नुबाट चाहिँ विश्वास आउँछ अनि सुन्नु चाहिँ प्रचारबाट आउँछ। मलाई यो प्रचार भन्ने शब्दको बदली नि अर्को शब्द मनपर्छ, केजेबीमा हेर्नुहोस् त। So then faith cometh by hearing and hearing by the word of God. प्रचार होइन वचनबाट भनेको छ है त। हामी धेरैले चाहिँ यो रोमी 10:17 के भन्छ, विश्वास चाहिँ वचन सुन्नुबाट आउँछ, होइन भन्नुहोस् न। वचन सुनेर कतिको विश्वास कहिले पनि बढ्दैन। चर्च गएको कति वर्ष भयो भन्दा भयो होला हौ 12-13 वर्ष त विश्वास कुन लेभलको तलै छ। वचन सुन्नुले नै चाहिँ विश्वास आउँदैन। वचनभित्र चाहिँ जब तपाईँले परमेश्वर बोलेको जब भेटाउनुहुन्छ, वचन सुन्दै गर्दाखेरि कतिले चाहिँ पास्टर बोलेको सुन्छ, स्पिकर बोलेको सुन्छ, इन्फर्मेसन सुन्छ,
तर कतिले त्यही भित्र छ नि, मान्छेको बोली हो तर परमेश्वर बोल्दैछ। यति साह्रो स्ट्रङली एज इफ त्यही उभिएर परमेश्वर बोल्दै गरेको। त्यसले गर्दा नि वचनभित्र चाहिँ नि तपाईँले जब परमेश्वरको ध्वनि, परमेश्वरको आवाज जब सुन्न सुरु गर्छ नि, त्यति बेला चाहिँ विश्वास जेनेरेट हुन थाल्छ। अस्ति म निकै स्ट्रगल गर्दै थिएँ, यहाँनिर आएँ, छोडेन बहिनी बोल्दै रहेछ, अनि जब उहाँले बोल्नुभयो नि हिब्रूमा जसै आयो, प्रभु येशू चाहिँ सबै काम सिद्ध्याएर सिंहासनमा के गर्नुभयो, बस्नुभयो नि। हामी उहाँसित एक भएका छौँ, उहाँले हामीलाई बस्नका लागि इन्भाइट गर्नुहुँदैछ। झसङ्ग भयो, बोल्नु त छोडेन बोल्दैछ, तर म को सुन्दैछु भन्नुहोस् त, परमेश्वर बोल्दैछ। परमेश्वरले मलाई के भन्दैछ, अब तँ उभिन्छस् भने उभिनु जरुरत त छैन, म चाहिँ बसेँ है भनेर। अनि परमेश्वर किन बस्नुभयो भन्दाखेरि नि थाकेर होइन, काम सिद्धिएर आयो। हिब्रूको पत्रिकाले भन्छ काम सकेर चाहिँ परमेश्वर बसेको। दानियल 6 अध्यायमा पुग्यो, राजालाई 1 महिनासम्म पुज्नु पर्ने र जसले पनि पुज्दैन मृत्युदण्डको जब हुकुम निस्क्यो, हुकुम सुन्ने साथ दानियल कहाँ गएर, घरमा गएर प्रार्थना गरे। त्यो पनि खिड्की खोलेर भरे। आज त अलिकति परिस्थिति ठिक छैन, के गरौँ, अलिकति वाइस पनि हुनुपर्छ, खिड्की के गरौँ, बन्द गरौँ भन्ने सोचेन है उसले। त्यो दिन त झन् उसले उल्टा काम गरे होइन, खिड्की बन्द गर्नुपर्ने, उसले के गर्यो झन् सधैँ पनि खोल्थ्यो। त्यो दिन पनि खोल्यो, यरुशलेमपट्टि फर्केको खिड्कीमा बसेर घुँडा टेक्यो। अनि मैले यत्रो दिनसम्म चाहिँ प्रचार गर्दा चाहिँ दानियलले प्रार्थना गर्यो भनेर प्रचार गरेको थिएँ। त्यो यसो जब छोडेनले प्रचार गर्दै थिएँ, त्यहाँ त के लेखेको रहेछ, सो प्रार्थना गर्नु बसेर धन्यवाद चढायो भने। त्यो धन्यवाद चाहिँ कहिले नदेखेको मैले। फेरि वास्तवमा नि त्यो मान्छेले चाहिँ के हुन्थ्यो, यरुशलेमपट्टि फर्केको खिड्कीमा यस्तो गएर चाहिँ प्रभु बचाउनुहोस् भन्नुपर्ने हो नि, धन्यवाद भने अरे। किन धन्यवाद भनेदेखि नि मृत्युदण्डको कानुन नै पास किन नहोस्, तपाईँ कन्ट्रोलमा हुनुहुन्छ, म सुरक्षित छु। दानियलले नि मृत्युदण्डमा पर्नु सक्ने कानुनको बारेमा जसै सुन्यो नि, उसलाई घुँडा टेकेर चाहिँ धन्यवाद छोडाएर। मैले त्यो वचन सुन्दै थिएँ, सुन्नु त वचन सुन्दैछु, तर म को बोलेको महसुस गर्दैछु, परमेश्वर बोलेको। आई स्टार्टेड हियरिङ, फेथ कम्स बाई हियरिङ। तपाईँले वचन सुन्दै गर्दा पास्टर बोलेको सुन्नु हुँदैछ कि स्पिकर बोलेको सुन्नु हुँदैछ कि वचन बोल्दै गर्दा नि त्यो भित्र ईश्वर बोलेको सुन्दै हुनुहुन्छ। ईश्वर चाहिँ बोलेको सुन्यो भनेदेखि नि तपाईँको भित्र नि त्यो फेथ स्ट्रेङ्थन हुनु सुरु भइहाल्दछ। के को आँट आउँछ, तपाईँले परमेश्वरको कुरालाई सुनिसक्नुभयो अनि परमेश्वरको ग्यारेन्टीलाई तपाईँले महसुस गरिसक्नुभयो। अनि परमेश्वरको त्यो ग्यारेन्टी चाहिँ तपाईँको भित्र एउटा यस्तो खालको निश्चयता हुन्छ जसले तपाईँलाई थामेर राख्छ है त। याकुब 1:21 नै हेरौँ न। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। यहाँनिर याकुबले के भन्दैछ, तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर। तर इङ्ग्लिसमा अझै मिठो छ, यो नि म तपाईँलाई KJVबाटै पढ्दैछु। Wherefore lay apart all filthiness and superfluity of naughtiness, and receive with meekness the engrafted word, which is able to save your soul. तिमीहरूको प्राण, तिमीहरूको मनले त तिमीलाई साह्रो छटपटाउँछ, विचलित पार्छ, तर तिमीहरूको मनलाई नि बचाउन सक्ने क्षमता चाहिँ के भित्र छ, एनग्राफ्टेड वर्ड भित्र। यहाँनिर चाहिँ रोपेको वचन भनेको छैन, ग्राफ्ट गरेको वचन भनेको छ। ग्राफ्ट भनेको के हो तपाईँलाई थाहा छ, नेपालीमा कलमी भन्छ नि। त्यो चाहिँ के हो भनेदेखि नि एउटा फलको रुखमा अर्कै फलको हाँगा चाहिँ काटेर ल्याएर यसो चिरा पारेर, त्यो चाहिँ एउटा हर्टिकल्चरको एउटा बायोलोजीको टेक्निक हो। त्यहाँभित्र सट्टै हालेर त्यसलाई जब बाँधिन्छ, यो अर्कै रुख हो, त्यो अर्कै रुख हो, तर बेसी पनि टाइम लाग्दैन, 5 देखि लिएर 7 दिनभित्र चाहिँ नि त्यो जोडिनु सुरु भइहाल्छ। लगभग 2 हप्तामा खोल्यो भने त नि अघि 2वटा अलग अलग रुख हो, तर त्यो ग्राफ्टिङले गर्दा नि हप्ता 10 दिन बादमा त एउटै भएको हुन्छ। एनग्राफ्टेड वर्ड भनेको तपाईँलाई के हो थाहा छ, वचनलाई जब तिमीले मेडिटेट गर्छौ र जब वचनभित्र उज्यालो देख्न सुरु गर्छौ नि, तिमीले त्यसलाई समात्न चाहिँ बन्द गरेनौ भने वचन चाहिँ तिमीहरूसित मिसेर एउटै हुन्छ। त्यति बेला तिमीहरूको सोच र वचनको सोच चाहिँ ग्राफ्ट हुन्छ। तिमीहरूको दृष्टिकोण र वचनको दृष्टिकोण चाहिँ के हुन्छ, अलग अलग हुँदैन, वान हुन्छ है त। ग्राफ्टिङले जहिले पनि 2टा अलग अलग कुरा हो, तर जोडेर एउटै बनाउँछ।
अनि ग्राफ्टिङ गरेको प्लान्टमा अचम्म हुन्छ, यतापट्टि रातो फुल्छ, यतापट्टि पहेँलो फुलिरहेको हुन्छ। कोही बेला यतापट्टि चाहिँ सुन्तला, यतापट्टि अर्कै फल फलिराखेको हुन्छ। मेरो एकजना साथीको घरमा आरुको रुखमा चाहिँ म्याङ्गोलाई ग्राफ्ट गरेको रहेछ। फल्नु चाहिँ आरु नै फल्ने, खाँदाखेरि चाहिँ म्याङ्गोको टेस्ट। अचम्मको दुईटा अलग अलग कुरा हो, तर ग्राफ्टिङको टेक्नोलोजीले के गर्छ, युनाइट गर्छ। एनग्राफ्टेड वर्ड भनेको चाहिँ त्यो। चर्च यहाँसम्म पुग्नु जरुरी छ। हामी अलगै र वचन अलगै छ। हामी यहाँ चाहिँ वचन थुप्रैको छ, तर वचनलाई चाहिँ तपाईँले इनफ मेडिटेट चाहिँ गर्नुभयो र त्यो भित्र प्रकाश चाहिँ देख्न लाग्नुभयो भनेदेखि नि त्यति बेला चाहिँ तपाईँको सोच र वचनको सोच एउटै हुन्छ। त्यति बेला तपाईँको दृष्टिकोण र वचनको दृष्टिकोण एउटै हुन्छ। त्यति बेला चाहिँ वचन भन्दैको त परमेश्वरले जे देख्नुहुन्छ तपाईँले त्यही देख्न लाग्नुहुन्छ। कसैले मलाई देखा भन्दा कसरी देखाउनु तपाईँलाई थाहा छ, धेरैचोटि विश्वास तपाईँले देखेको कुरा अर्कोलाई देखाउन साह्रो गाह्रो परेको कारण चाहिँ के हो भनेदेखि नि तपाईँले यो आँखाले देखेको होइन। यो ठाउँमा चाहिँ जब तपाईँ आइपुग्नुहुन्छ नि, तपाईँले के गर्नुहुन्न भनेदेखि नि त्यति बेला चाहिँ विश्वासका पाइला उचाल्न डराउनु हुन्न। जब तपाईँ वचनमा एक बन्नुहुन्छ, वचनसित एनग्राफ्टेड वर्डमा आइपुग्नुहुन्छ, तपाईँले प्रभु बोलेको सुन्नुहुन्छ, यहाँनिर आइसकेपछि चाहिँ नि त्यसपछि चाहिँ तपाईँको विश्वासलाई सस्टेन गर्नको लागि के गर्ने त भन्दा अन्तिम र चौथो कुरा चाहिँ के हो भनेदेखि नि तपाईँलाई विश्वासको कम्युनिटी चाहिन्छ। विश्वासको साथी, विश्वासको सही मान्छे तपाईँको वरिपरि हुन चाहिँ के छ, जरुरी छ। गलाती 6:10 यसका मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। विश्वासको पनि परिवार हुँदो रहेछ है त, अचम्मको है त। रगतको साइनोले भेटेको परिवार एउटा, तर विश्वासको परिवार चाहिँ एउटा हुँदो रहेछ। रगतको साइनोले जसरी आफ्नो मान्छे हुन्छ नि, तपाईँले जे देख्दैछ र जे पत्याउँदैछ त्यस्तै पत्याउने मान्छे भेट्नु तपाईँ किन जोडिएको हो, तपाईँ उसित कनेक्ट हुन सुरु हुनुहुन्छ। अनि त्यस्तो मान्छे जब तपाईँसित तपाईँको वरिपरि हुन्छ नि, उनीहरूको विश्वास चाहिँ तपाईँ बलियो हुन सुरु हुनुहुन्छ, अनि तपाईँको विश्वास चाहिँ उनीहरू बलियो हुन सुरु हुन्छ। त्यति बेला चाहिँ के हुन्छ, उनीहरू चाहिँ तपाईँको विश्वासको परिवार निर्माण हुन सुरु हुँदछ। अनि यस्तो मान्छे चाहिँ रियल प्रेयर पार्टनरहरू हो। अहिलेको फेसन नै के छ, प्रे फर मी, ल प्रे फर मी मलाई प्रार्थना गरिदिनु ल, उताबाट टेक्स्टमा पठाइहाल्छ प्रेइङ फर यु, गर्नु चाहिँ गर्दैन है त। तर रियल प्रेयर पार्टनर चाहिँ यस्तो खालको मान्छेहरू हुन्छ, तपाईँको विश्वासको हाउस होल्ड हो। तपाईँले जे पत्याउँदै हुनुहुन्छ नि, पास्टर बाउ म पनि पत्याउँछु, म तपाईँको लागि प्रार्थना गर्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, किनकि म जे पत्याउँछु तपाईँले पनि पत्याउनु हुँदैछ। त्यति बेला चाहिँ तपाईँको फेथले चाहिँ तपाईँलाई रियल प्रेयर पार्टनरमा कन्भर्ट गर्छ है त। तपाईँको फेथ चाहिँ एक ठाउँमा आइपुगेको छैन, फेथको हाउस होल्ड चाहिँ होइन भनेदेखि नि प्रेयर पार्टनरसिप कहिले पनि लास्ट गर्दैन। यसका सही मान्छे खोज्नुहोस्। एफिसी 4:13 लेखेको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ। चर्चभित्र नि विश्वासको एकता हुँदैन धेरैचोटि, कसैको विश्वास यहाँ, कसैको विश्वास यहाँ। तर अगमवक्ता, प्रेरित, शिक्षक, प्रचारक, पास्टर, यो 5वटा मिनिस्ट्रीले जब फुल फ्लेजेड काम गर्न थाल्छ नि, युनिटी अफ फेथ आउन सुरु गर्छ। सबैले एउटै कुरा देख्न सुरु गर्छ, सबैले एउटै कुरा पत्याउनु। त्यति बेला चाहिँ नि हामी हुर्केर चाहिँ नि युनिटी अफ फेथमा चाहिँ जान सुरु गर्छौँ। त्यति बेला चाहिँ नि हाम्रो भित्रको एकता चाहिँ अर्ग्यानिक होइन, तर स्पिरिचुअल युनिटी हुन्छ। त्यति बेला हामी हेर्दा अलग अलग छौँ, तर एउटा भाषा बोल्न सक्छौँ, एउटा कुरा पत्याउन सक्छौँ, एउटा आँट गर्न सक्छौँ। कोइनोनिया चाहिँ त्यति बेला निर्माण हुन सुरु हुँदछ।